फरक विधा र विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस आइ एम ढुङ्गाना सोमा तपाईलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसई र एनईबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानपूर्ण कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल आइ एम ढुङ्गाना सोलाई सब्स्क्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् आजको विषय सुरुवात गरौँ। आज हामी तपाईलाई कक्षा 11 को अकाउन्ट विषयको डिप्रिसिएसन अकाउन्ट टपिकमा केही कन्सेप्टहरूको बारेमा कुरा गर्नेछौँ। आज तपाईलाई पार्ट 1 लिएर आएका छौँ। हामी क्रमशः पार्ट 2, पार्ट 3, पार्ट 4 यानी कि हामी ओल्ड गोलबाट क्रमशः गर्नेछौँ। अहिले पनि आज तपाईलाई पार्ट 1 मा यसको कन्सेप्ट दिन चाहन्छु। सुरुमा तपाईलाई कन्सेप्टको बारेमा कुरा गर्दा एक्सपेन्सेस भनेको के हो त, यसको बारेमा थोरै कुरा गरौँ। जस्तो कि जुन चिजहरू हामी कन्ज्युम गरिन्छ यसलाई नेपालीमा भन्छ खर्च भन्छ। जुन चिजहरूलाई हामीले कन्ज्युम गर्छौँ नि त्यसलाई एक्सपेन्सेस भनिन्छ। एकैछिनलाई मान्नुहोस् तपाईले कुनै चिजको आवश्यकता पूरा गर्नुभयो नि अनि तपाईले पैसा पेमेन्ट गर्नुहुन्छ त तपाईको के हो त एक्सपेन्सेस हो। एकछिनलाई मान्नुहोस् मेरो एउटा कम्पनी छ, मैले एउटा कम्पनीमा मैले एउटा स्टाफ राखेँ, उसलाई 1 महिनासम्म काममा लगाएँ अनि 10,000 रुपियाँ तलब दिएँ। अनि कि त्यो मेरो एक्सपेन्सेस हो। किन एक्सपेन्सेस भयो त भन्दा उबाट मैले काम लिएँ, उसबाट काम लिएँ र मैले पैसा दिएँ, त्यो एक्सपेन्सेस हो। तर विचार गर्नुहोस् यदि मैले उसलाई काममा राखेँ, 1 महिना बितेको छैन, आज काममा राखेँ, उसले मलाई 20,000 माग गरे, मैले 20,000 रुपियाँ दिएँ, त्यो एक्सपेन्सेस होइन। किन? उबाट मैले काम लिएकै छैन, त्यो मेरो एसेट्स हो। अब फेरि सिम्पल पाराले भन्छु, तपाईँ कुनै एउटा होटलमा जानुभयो, तपाईँले एकछिनलाई मान्नुहोस् 3,000 रुपियाँ पैसा दिनुभयो पेस्की एडभान्स। विचार गर्नुहोस् कि तपाईँले दिनमा 100 रुपियाँको खाजा खानुहुन्छ अरे, तपाईँले एक दिनमा 100 रुपियाँको खाजा खानुहुन्छ यानी कि 30 दिन तपाईँले हिसाब गर्दाखेरि 3,000 रुपियाँको खाजा खानुहुन्छ। तपाईँलाई आज गयो 100 रुपियाँको मोमो खानुभयो, पैसा दिनुभयो, पेड गर्नुभयो, त्यो एक्सपेन्सेस हो। किन? तपाईँ खानुभयो, अगाउनु भयो, कन्ज्युम गर्नुभयो, त्यो एक्सपेन्सेस हो। फेरि भोलि जानुभयो, फेरि 100 रुपियाँको मोमो खानुभयो, पैसा पेड गर्नुभयो, तपाईँको पैसा गयो, त्यो पनि के हो त एक्सपेन्सेस हो। तपाईँले त्यसको प्रयोग गर्नुभयो, खानुभयो। अब कुरा गरौँ यसरी दिनदिनै 100 रुपियाँ दिन तपाईँलाई झ्याउ लाग्यो, या म दिनदिनै 100 रुपियाँ दिँदैन, होटल साउजीलाई बोलाएर भन्नुभयो म दिनदिनै खाजा खान्छु, म 100 रुपियाँको दरले खाजा खान्छु, 1 महिनासम्म म 30 दिन खाजा खाँदाखेरि 3,000 रुपियाँ आउँछ। लौ 3,000 भनेर तपाईँले सुरुमै अगाडिले 3,000 दिनुभयो अरे, तपाईँको पैसा त गयो, तर यो के होइन एक्सपेन्सेस होइन। किन? तपाईँले यो खानुभएकै छैन। सिम्पल पाराले भने जुन चिज कन्ज्युम गर्नुभएको छ यानी कि बेनिफिट लिनुभएको छ ती प्रायः त एक्सपेन्सेस हुन्छ। जुन चिज तपाईँले कन्ज्युम गर्नुभएको छैन त्यो त प्रायः त एक्सपेन्सेस हुँदैन। धेरै कुरा मैले किन गरेँ त, म त खास पढाउन पनि त डिप्रिसिएसन अकाउन्ट हो, तर म कुरा गर्दैछु एक्सपेन्सेस। किन त यसको बारेमा थोरै अलि एकैछिनमा जोड्नेछु। फेरि एकपटक भने सपोज तपाईँले कुनै चिजहरू कन्ज्युम गर्नुहुन्छ त्यो के हो नि एक्सपेन्सेस हो, कन्ज्युम गर्न बाँकी छ भने फेरि त्यो के हो नि एसेट्स हो। अब जाउँ यसको बारेमा थोरै कुरा गरौँ। सपोज तपाईँले एउटा बाइक किन्नुभयो, तपाईँले एउटा बाइक किन्नुभयो 2 लाखमा। यो बाइक 2 लाखमा आज किन्नुभयो यानी कि फर्स्ट इयरमा। 1 वर्ष पछाडि यो बाइक कोही मान्छे किन्न आयो भने यानी कि सेकेन्ड इयरमा कोही मान्छे किन्न आयो भने कुनै पनि मान्छेले यो बाइकलाई 2 लाख रुपियाँ हाल्दैन, यानी कि योभन्दा कम मूल्य हाल्छ। फेरि थर्ड इयरमा यानी कि तेस्रो वर्षमा कोही मान्छे बाइक किन्न आयो भने त्यो बाइकलाई 2 लाख हाल्दैन, हाल्न सक्दैन, किनकि यो मूल्य कम हुँदै जान्छ। कम किन भयो त यसको बारेमा थोरै कुरा गरौँ। किनकि यो बाइक चलाउने मान्छेले यो बाइकबाट के लियो त नाफा लियो यानी कि बेनिफिट लियो, यानी कि यसको कन्ज्युम गर्यो। तपाईँलाई यसरी कन्ज्युम जसरी गर्छ, जुन कन्ज्युम गरिएको छ त्यो चिजलाई भनिन्छ डिप्रिसिएसन, मूल्यह्रास। अब कुरा गरौँ यसको बारेमा थोरै कन्सेप्टहरूको बारेमा कुरा गरौँ। एकैछिनलाई मान्नुहोस् मैले 2 लाखमा बाइक लिएको थिएँ, मैले यो बाइकको आयु 10 वर्ष मानेको थिएँ अरे, यानी कि 10 वर्ष चल्ला त्यसपछि यो कभार होला भनेपछि अन्दाजी 10 वर्षको आयुमा यो बाइक फेर्न छ भने पछाडि मैले पहिलो वर्ष यो बाइकलाई पुरा चलाएँ भनेपछि 2 लाखको 10 वर्ष भनेपछि 1 वर्षमा कतिको दर हुन्छ त 20,000 रुपियाँ। पछि मैले 20,000 रुपियाँ घटाइदिएँ, यसको मूल्य कति हुन्छ अब 1,80,000 हुन्छ। फेरि जाउँ 1,80,000 मा फेरि अर्को सेकेन्ड इयरको बारेमा कुरा गरौँ। यो फर्स्ट इयर हो, यो सेकेन्ड इयर हो। फेरि त्यो वर्ष पनि मैले बाइक चलाएँ,
मैले ऊ बाइकबाट 20,000 को नाफा लिएँ भनेपछि अब कति हुन्छ 1,60,000 हुन्छ। फेरि तेस्रो वर्ष बाइकको मूल्य त 1,60,000 छ। फेरि त्यो 3 वर्ष पनि पुरै लगातार मैले बाइक चलाएँ अनि त्यो बाइकबाट 20,000 रुपैयाँको नाफा लिएँ भनेपछि मैले अब त्यो बाइकको भ्यालुएसन कति हुन्छ 1,40,000 हुन्छ। यसरी प्रत्येक वर्ष मैले बाइकबाट त नाफा लिएको छु नि त। मैले बाइकलाई युज गरेको छु, समयमा काममा पुगेको छु, म भनेको ठाउँमा त बाइकलाई चलाएर जान सकेको छु, यसरी मैले त्योबाट बेनिफिट लिएको छु भनेपछि मैले त्यो वर्षमा अन्दाजी लिएको बेनिफिटहरू जति छ यसलाई भन्छ डिप्रिसिएसन, जुन हामीले के भन्छौँ त एउटा यसलाई भोलि पर्सि यानि कि अर्को किन्नका लागि फन्ड स्थापना गरेर राखिन्छ। तर मान्नुहोस् यो हामीले युज गरेको चिज हो, त्यही भएर यो के हो त एउटा एक्सपेन्सेस हो। अब कुरा गरौँ डिप्रिसिएसनका प्रकारहरू। धेरै प्रकारहरू छन् तर हामी कक्षा 11 मा डिइपी पढ्दा सिर्फ 2 प्रकारको पढ्छौँ। के हो त 2 प्रकार, यसको बारेमा कुरा गरौँ। एउटा छ तपाईलाई डिइपी पढाउँदाखेरि एउटा छ स्ट्रेट लाइन मेथड, स्ट्रेट लाइन मेथड। एउटा अर्को छ डिमिनिसिङ मेथड। तपाईलाई स्ट्रेट लाइन मेथड भनेको के र डिमिनिसिङ भनेको त यसको बारेमा कुरा गरौँ। तपाईले सुरुमा बाइक किन्नु भयो 2 लाखमा, प्रत्येक वर्ष 20,000 घट्दै गयो। यसरी प्रत्येक वर्ष डिइपी सेम भएर घट्छ भने यसलाई स्ट्रेट लाइन भनिन्छ। तपाईले 2 लाखमा बाइक किन्नु भएको थियो, पहिलो वर्ष 20,000 घट्यो, दोस्रो वर्ष 18,000 घट्यो, त्यसपछि 16,800, यस्तै नै घट्दै घट्दै गयो भनेको डिइपी पनि घट्दै गयो। यो पहिलो वर्ष, यो दोस्रो वर्ष, यो तेस्रो वर्ष यसरी घट्दै घट्दै जान्छ भने यसलाई फेरि के भन्छ त डिमिनिसिङ मेथड भन्छ। फेरि एकपटक भने यदि डिइपी को रेट छ नि यो अमाउन्ट प्रत्येक वर्ष एउटै हुन्छ भने स्ट्रेट लाइन, यदि डिइपी को अमाउन्ट प्रत्येक वर्ष फरक फरक हुन्छ भने के भन्दो रहेछ अरे अन्डर डिमिनिसिङ मेथड भन्दो रहेछ। अब यसको बारेमा थोरै केही सादा कन्सेप्टहरु भन्छु, ध्यान दिएर सुन्नुहोस्। तपाईले बाइक 2 लाखमा किन्नु भयो, यो ओरिजिनल भ्यालु। फेरि एकपटक भने यसलाई ओरिजिनल भ्यालु अर प्रोसेसिङ भ्यालु भन्छ। तपाईले किनेको मूल्य या त शुद्ध सुरुको मूल्य। मान्नुस् तपाईको सबै गरेर 2-3 वर्ष लगाएर डिइपी कटेछ 80,000 रुपैयाँ। यो के हो त डिइपी अमाउन्ट हो भनेको मूल्य घटेको। तपाईले बेनिफिट लिनु भएको त बाइक चलाएर नाफा लिनु भएको 80,000 को। अब तपाईको मूल्य भयो 1,20,000। 1,20,000 लाई के भन्छ त 1,20,000 लाई भन्छ बुक भ्यालु। बस यसलाई बुक भ्यालु भन्छ। तपाईले फर्स्टमा यसको बारेमा सरर जान्न पर्यो। यसलाई के भन्ने त है, अनि कि प्रत्येक वर्ष यो घट्दै गएको मूल्य बुक भ्यालु। अन्तिममा यो कवाड हुँदै गयो अरे के हुँदै गयो भने यसलाई स्क्रैप भ्यालु पनि भन्छ। ल ठीक छ, म फेरि एकचोटी सर भने तपाईले सुरुमा किनेको मूल्य जुन छ त्यसलाई ओरिजिनल भ्यालु यानी कि प्रोसेसिङ भ्यालु भने मूल्य जुन घट्छ त्यसलाई डिइपी अमाउन्ट यानी डिप्रिसिएसन अमाउन्ट भने जुन त्यो डिइपी घटाइसके पछाडी आउने मूल्य जुन छ त्यसलाई के भन्ने रे स्क्रैप भ्यालु भन्ने अथवा बुक भ्यालु भन्ने। यो किन भनेको भन्दा तपाईलाई यदि स्ट्रेट लाइन मेथड छ भने, स्ट्रेट लाइन मेथड छ भने यो जहिले पनि ओरिजिनल भ्यालु यानी कि प्रोसेसिङ भ्यालुमा डिपेन्ड रहन्छ। तपाईले यदि जुन छ डिमिनिसिङ ब्यालेन्स मेथड छ भने यानी कि अन्डर डिमिनिसिङ मेथड छ भने यो जहिले पनि बुक भ्यालु और स्क्रैप भ्यालु जुन छ, अब हामीले अलि बुक भ्यालु लेखौं, बुक भ्यालुमा यो डिपेन्ड रहन्छ। फेरि एकपटक भने यदि स्ट्रेट लाइन मेथड छ भने ओरिजिनल भ्यालु और प्रोसेसिङ भ्यालु भनेको सुरुमा किनेको मूल्य, अनि अन्डर डिमिनिसिङ छ भने डिमिनिसिङ ब्यालेन्स छ भने बुक भ्यालु भनेको घट्दै गएको मूल्यमा यसको काम हुन्छ। अब तपाईले जान्न पर्ने अरु चीजहरु म सर्टकटमा सरर नोटहरु लेख्छु, तपाईले ध्यान दिएर हेर्नु होला। नोटमा सुरुमा कुरा गरौँ स्ट्रेट लाइन मेथडको बारेमा कुरा गरौँ। अनि यसको सम्बन्ध हुन्छ ओरिजिनल भ्यालु पर्चेसिङ भ्यालुमा हुन्छ। अर्को छ अन्डर डिमिनिसिङ ब्यालेन्स मेथड छ, यसको सम्बन्ध हुन्छ बुक भ्यालुसँग। बुक भ्यालुसँग अनि यसको सम्बन्ध हुन्छ रिड्युसिङ भनेको घट्दै गएको मूल्यसँग हुन्छ। यसो तपाईलाई कुरा गरौँ, यसको नोट लेख्दाखेरि अर्को तपाईले जान्नुपर्ने चीज डिइपी काट्ने अवस्था बहुत इम्पोर्टेन्ट छ। डिइपी काट्ने अवस्था कुन कुन बेला डिइपी काटिन्छ त? 1
वर्षको अन्तिममा, एट द इन्ड अफ द इयर, यानी कि वर्षको अन्तिममा डिइपी काटिन्छ। अर्को एसेट्सलाई बेच्नुभन्दा अगाडि दुईटा स्टेपमा डिइपी काट्ने अवस्था हुन्छ। फेरि एकपटक भन्छु, वर्षको अन्त्यमा डिइपी काटिन्छ। अर्को सेकेन्ड स्टेप छ एसेट्सलाई बेच्नुभन्दा अगाडि डिइपी काटिन्छ। दुईटा स्टेप। अब जाउँ डिइपी काट्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। तपाईँलाई यस पछाडि म सेकेन्डमा जान्छु। डिइपी काट्दा ध्यान दिनुपर्ने कुराहरू। फेरि एकपल्ट भने डिइपी काट्दा ध्यान दिनुपर्ने कुराहरू यसमा छ। तपाईँले जान्नुपर्ने चिज छ। फर्स्टमा मैले डिइपी काट्दा मैले लेखेको ध्यान दिएर सुन्नु होला। डिइपी काट्दा ध्यान दिनुपर्ने कुराहरुमा एउटा छ डिइपी काट्दा सुरुमा कति महिनासम्म एसेट्स चल्यो त्यो विचार गर्नु होला। यानी कि तपाईलाई भन्न खोजेको यदि मेसिन 1 वर्षसम्म चलेको छ भने 1 वर्षको डिइपी काट्ने। कहिलेकहिले डेटमा हुन्छ फरक हुन्छ, 6 महिनाको मात्र दिन्छ, कहिलेकहिले 9 महिनाको दिन्छ। त्यही भएर तपाईले एकदमै धेरैले जान्नुपर्ने चिज छ यो कति महिना चल्यो। यहाँ मैले अलिकति हाइलाइट पनि गरे। यो कति महिना चल्यो जुन छ यो एकदमै इम्पोर्टेन्ट हो। कति महिना चल्यो यो एकदमै इम्पोर्टेन्ट हो। कति महिना चल्यो आफैले प्रश्न गर्नुस्, यसको एन्सर जति आउँछ। 1 वर्ष आयो 1 वर्षको काट्नुस्, 3 महिना आयो 3 महिना, 6 महिना आयो 6 महिनाको काट्नुस्। यसरी तपाईले डिइपी काट्न सक्नुहुन्छ। फेरि एकपटक सर भने स्टेट लाइन मेथड, ओरिजिनल भ्यालु र प्रोसेसिङ भ्यालु। ओरिजिनल भ्यालु के त सुरुमा किनेको मूल्यमा हुन्छ। अन्डर डिमिनिसिङ ब्यालेन्स मेथड कहाँ हुन्छ? बुक भ्यालु अर्थ रिड्युसिङ भ्यालु भनेको घट्दै गएको मूल्यमा हुन्छ। अब जाउँ तपाईलाई डिइपी काट्ने अवस्था। कुन बेला डिइपी काटिन्छ त भन्दा एक त वर्षको अन्तिममा डिइपी काटिन्छ, यानी कि एट द एन्ड अफ द इयरमा डिइपी काटिन्छ। अर्को सेकेन्डमा एसेट्सलाई बेच्नुभन्दा अगाडि डिइपी काटिन्छ। जस्तो मैले कुनै एसेट्सलाई बेच्न चाहे, मैले वैशाखमा बेच्ने त वैशाखमा डिइपी काट्ने, असारमा बेच्छ त असारमा डिइपी काट्ने, कुन महिनामा भन्छ त्यो महिनामा बेच्नुभन्दा अगाडि यसको डिइपी काट्ने अनि बल्ल बेच्ने। अब तपाईलाई कुरा गरौँ डिइपी काट्दा अन्य ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि डिइपी काट्दाखेरि सुरुमा यो कति महिना चल्यो त्यो विचार गर्न आवश्यक छ। यति जाने भने तपाईलाई हिसाब गर्न सजिलो हुन्छ। म यस पछाडि तपाईलाई थोरै अन्य केही चीजहरुको बारेमा थोरै कन्सेप्ट दिन्छु। अब जाउँ सामान बेच्दाखेरिको बारेमा कुरा गरौँ। यानी कि एसेट्सलाई बेच्दाखेरि के गर्ने हो। अर्को नोट हेरौँ। एसेट्सलाई बेच्दा के होला त यसको बारेमा कुरा गरौँ। फर्स्ट डिइपी काट्ने। बुक भ्यालु पत्ता लगाउने। प्रॉफिट एन्ड लस पत्ता लगाउने। 4 मा पोस्टिङ गर्ने। फेरि एकपल्ट भन्छु ध्यान दिएर सुन्नु होला। 1 डिइपी काट्ने, 2 बुक भ्यालु पत्ता लगाउने, 3 पिएल पत्ता लगाउने र 4 मा पोस्टिङ गर्ने। फेरि एकपल्ट इम्पोर्टेन्ट छ ध्यान दिनु होला र तपाईले नोट पनि गर्नु होला। एसेट्सलाई बेच्दाखेरि के गर्नुपर्छ त भन्दा फर्स्टमा डिइपी काट्ने, सेकेन्डमा बुक भ्यालु पत्ता लगाउने, थर्डमा पिएल पत्ता लगाउने र फोर्थमा पोस्टिङ गर्ने। अब हामी तपाईलाई आज कक्षा 11 को डिप्रिसिएसन एकाउन्टको जुन कन्सेप्ट छ पार्ट 1 अन्तर्गत हामी कन्सेप्टको बारेमा थोरै कुरा गऱ्यौँ र यो सँगसँगै हामीले भोलि या पर्सिमा हामीले फेरि पार्ट 2 तपाईको बिचमा प्रस्तुत गर्नेछौँ। यसमा योभन्दा पछाडि हामीले ओल्ड इज गोल्डका हिसाबहरू गर्नुभन्दा अगाडि 1-2 वटा अन्य हिसाब गर्नेछौँ। त्यसपछि हामी ओल्ड इज गोल्डका क्रमसँग हिसाबहरू गर्नेछौँ। हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला। आज्ञा दिनुहोस्। नमस्ते।